धरौटीमा छुटेका राष्ट्रिय क्रिकेट टिमका सदस्य सन्दीप लामिछानेले पटन उच्च अदालतले गरेको फैसला विरुद्ध सर्वोच्च अदालत पुगेका छन्। विदेशी भूमिमा राष्ट्रिय टिमबाट खेल्न फैसलाबाट अवरोध पुगेपछि उनी सर्वोच्च पुगेका हुन्। काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई जेलमै राखेर पूर्वपक्ष गर्ने आदेश दिएको थियो। त्यसका विरुद्ध सन्दीपले पटन उच्च अदालतमा पुनरावेदन गरेका थिए। उच्च अदालतले जिल्ला अदालतको फैसला उल्ट्याउँदै सन्दीपलाई 20 लाख धरौटीमा छोडिदियो, तर उनलाई विदेश जान अदालतले रोक लगाएको छ। यस विरुद्ध सन्दीपले हालेको रिटको फागुन 12 गतेलाई पेशी तोकिएको अदालत स्रोतले जनाएको छ। पटन उच्च अदालतको फैसला विरुद्ध सरकारी वकिलको कार्यालयले पनि सर्वोच्चमा पुनरावेदन गरेको छ। उसले सन्दीपलाई जेलमै राखेर मुद्दा अगाडि बढाउनुपर्ने माग गरेको छ। उक्त पुनरावेदनमा सर्वोच्चले पटन उच्च अदालतको फैसलाको मिसिल झिकाउने आदेश दिएको थियो। नेपाली क्रिकेट टिम यूएई र पपुआ न्युगिनी विरुद्धको म्याच खेल्न आगामी 13 गते दुबई जाँदैछ। अदालतले विदेश जान रोक लगाएकाले सन्दीप सो टिममा रहने छैनन्, तर यदि 12 गते सर्वोच्चको पेशीले उक्त रोकका विषयमा आउने निर्णयले सन्दीप यूएई जान सक्ने नसक्ने तय गर्नेछ। घरेलु मैदानमा जारी त्रिकोणात्मक श्रृंखलामा सन्दीपले लगातार उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्। उनले नेपालले ह्याट्रिक गरेको 3 खेलमा समान 3 विकेटका दरले 9 विकेट लिएका छन्। अबका बढीमा 10 खेलमा 22 विकेट लिएमा सन्दीपले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा विश्व कीर्तिमान बनाउनेछन्। उनी सबैभन्दा कम खेलमा 100 विकेट पूरा गर्ने बलर बन्नेछन्। अहिले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम खेलमा 100 विकेट लिने बलरको कीर्तिमान अफगानिस्तानका राशिद खानको नाममा रहेको छ। उनले 44 खेलमा विकेटको शतक पूरा गरेका थिए। राशिदको कीर्तिमान तोडेर विश्व कीर्तिमान राख्दै क्रिकेट दुनियाँमा नेपालको नाम चम्काउने अवसर सन्दीपसँग छ। सन्दीप एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम खेलमा 50 विकेट पूरा गर्ने खेलाडीको सूचीमा दोस्रो स्थानमा छन्। उनले केवल 22 खेलमा 50 विकेट पूरा गरेका हुन्। श्रीलङ्काका अजंता मेण्डीसको नाममा 19 खेलमा 50 विकेट पूरा गरेको विश्व कीर्तिमान रहेको छ। सन्दीप जारी विश्वकप लीग 2 मा सर्वाधिक विकेट लिने बलरको सूचीमा तेस्रो स्थानमा छन्। यो सूचीमा माथि उक्लिने अवसर पनि उनीसित छ। सन्दीपले 23 खेलमा 51 विकेट हात पारेका छन्। 35 खेलमा ओमानका बिलाल खानले 76 र अमेरिकाका सौरभ नरेश नेत्रफलकरले 58 विकेट हात पारेका छन्। सन्दीपले उनीहरू दुवैभन्दा 12 खेल कम खेलेका छन्। लीग 2 मा सन्दीपले अब 5 वटा म्याच मात्र खेल्न पाउनेछन्, तर अहिलेको अवस्थामा लीग 2 अन्तर्गत नेपालले गर्ने यूएई भ्रमणमा उनी जान पाउने छैनन्। सन्दीपले जारी श्रृंखलाको अन्तिम खेलमा मंगलबार स्कटल्याण्डसँग खेल्नेछन्। त्यसपछि नेपालले यूएईमा गएर विश्वकप लीग 2 कै अर्को त्रिदेशीय श्रृंखला खेल्नेछ। सन्दीपले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा पनि 85 विकेट लिएका छन्। उनले 44 खेलमा यी सफलता हात पारेका हुन्। उनले बढीमा 7 खेलमा 15 विकेट लिए। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम खेलमा 100 विकेट पूरा गर्ने बलर बन्नेछन्। राशिद खानले 53 खेलमा 100 विकेट पूरा गरेका थिए।